ललितपुर महानगरले आफ्नो स्थापनाको 104 वर्षको प्रवेशको अवसरमा फोटो प्रदर्शनी आयोजना गरिएको छ। विभिन्न क्षेत्रबाट आउने क्रम अनुसार यति बेला ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु मर्द जो पाल्नु भएको छ उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिउन म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रमको सेड्युल अनुसार नगर प्रहरीका प्रमुख सीतारा भासितद्वारा हाम्रा मेयर श्री बाबु महर्जन, त्यसै गरी उपमेयर मञ्जली साख्य आस्था र प्रमुख प्रशासकीय अधिकृत गणेश अरियाल सरलाई खाना लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। तत्कार्यमा लागिदिन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ लोगो लेखिएको छ, हाम्रो 104 स्थापना दिवसको अवसरमा लेखिएको लोगो अङ्कित खाना लगाएर सम्मान गरिदिनु न म आदरणीय सीतारा भासितु सर नगर प्रहरी बल प्रमुख हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्छु। र यति बेला प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतले उहाँबाट यो ग्रहण गरिरहनु भएको छ। र यस प्रकारको खाँदा म अन्य साथीहरूलाई हाम्रा सम्पूर्ण अतिथिहरूलाई अब क्रमशः लगाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अहिले अतिथि व्यवस्थापनमा लागिरहेका छौँ। हामीले 104 महानगरपालिका स्थापना दिवस लेखिएको लोगो अङ्कित खाँदाद्वारा सबै अतिथिहरूलाई स्वागत गर्न गइरहेका छौँ। ललितपुर महानगरपालिकाको 104 स्थापना दिवसको अवसरमा फोटो प्रदर्शनी कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पौष 1 गतेका दिन यहाँहरूलाई हामीले यो ललितपुर महानगरपालिका 104 स्थापना दिवसलाई अवसर बनाएर फोटो प्रदर्शनी कार्यक्रममा स्वागत गरिरहेका छौँ। यति बेला हाम्रा नगर प्रहरीद्वारा हाम्रा अतिथिहरूलाई ललितपुर महानगरपालिका लेखिएको लोगो अङ्कित, त्यसै गरी 104 स्थापना दिवस लेखिएको खादा लगाएर क्रमशः हामीले स्वागत गरिरहेका छौँ यो महत्त्वपूर्ण अवसरमा। ललितपुर महानगरपालिकाका नगर प्रहरी बलद्वारा 24 घन्टा नगरवासीको सेवामा समर्पित क्रियाकलाप अन्तर्गत ललितपुर नगर प्रहरीको संयोजकमा आयोजित फोटो प्रदर्शनमा महानगर प्रमुख श्री बाबु महर्जनले शुक्रबार एक कार्यक्रम बीच उद्घाटन गरिएका छन्। धन्यवाद छ। 24 घन्टा नगरवासीको सेवामा समर्पित नगर प्रहरीले गरेको आयोजनाको कार्यक्रममा यति बेला पाटन दरबार परिसरमा 2 दिनसम्म चली फोटो प्रदर्शनीमा ललितपुर महानगरभित्र नगर प्रहरीले गरेका काम समेटेर खिचिएको फोटो राखिएको छ। फोटो प्रदर्शनीको उद्घाटन गर्दै नगर प्रमुख श्री बाबु महर्जनले नगर प्रहरीले गरेका कामका कारण ललितपुर सफा सुन्दर र व्यवस्थित भएको बताए। उनले भने, नगर प्रहरीको टिमलाई म विशेष धन्यवाद दिन्छु। उहाँहरू सहरलाई सुन्दर र व्यवस्थित बनाउन थप मेहनत गर्दै अघि बढ्नेछु। आजको मुख्य व्यक्तित्व जसको कारणले गर्दाखेरि यो काम चाहिँ सफलीभूत अहिलेसम्मको हुन गयो, हाम्रो नगर प्रहरी प्रमुख सीताराम हाच्छे थियो र उहाँका सहयोगी दौतरीहरू लगायत यहाँ उपस्थित हुनुभएका अन्य नगरवासीहरूमा मेरो हार्दिक नमस्कार। जो जो लप्पा ललितपुर महानगरपालिका पहिला छेमदल अध्यक्षको रूपमा 1975 पुसको 2 गते स्थापना भयो। तसर्थ यो अहिले हामी महानगरपालिका भन्छौँ, यो स्थानीय पालिका यो मुलुकको सबैभन्दा जेठो पालिका हो। हिजो मात्र काठमाडौँ महानगरपालिकाले चाहिँ महानगरपालिकाको स्थापनाको 28 वर्षगाँठ मनायो भने हामी भोलि चाहिँ हाम्रो स्थापना भएको 104 वर्षको वर्षगाँठ हामी मनाउन गइरहेका छौँ। हामी चाहिँ पालिकाहरूमध्येमा सबैभन्दा सिनियर, सबैभन्दा पाको, सबैभन्दा बुढो हामी नै हौँ। तसर्थ यो कार्यक्रममा, भोलिको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा हामी चाहिँ ललितपुर महानगरपालिकाकै प्राङ्गणमा बिहान 11 बजे कार्यक्रम हुन गइरहेको छ। मैले यहाँहरूलाई पनि निम्तो दिएँ है त। अब ललितपुर महानगरपालिकामा मलाई एकदमै बहुत खुसी लाग्छ कि एउटा जुन हामीले निर्णय गऱ्यौँ महानगरपालिकाबाट, त्यो निर्णय अन्तर्गत हामीले चाहिँ नेपाल प्रहरीमा ट्राफिक प्रहरीमा
ज्यादै नाम कमाएर उहाँ चाहिँ रिटायर हुनुभयो सीताराम हाछितुजी. उहाँलाई चाहिँ हामीले महानगरमा ल्यायौँ. त्यो ल्याउनको लागि जुन हामीले निर्णय गऱ्यौँ त्यो निर्णय चाहिँ एउटा अहिले हामीले रिजल्ट देखिराखेका छौँ. एउटा उच्च स्तरको निर्णय, ज्यादै लाभदायक निर्णय, एउटा प्रोडक्टिभ निर्णय हुन गएको छ. तसर्थ म सीताराम हाछितु लगायत उहाँको सम्पूर्ण टिमलाई चाहिँ महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गरेँ. र उहाँको हामीले उहाँ लगायत उहाँका सहपाठीहरूको हामी चाहिँ उच्च स्तरको मूल्याङ्कन गरेर यथोचित अवस्थामा हामीले केही न केही हामी व्यवस्थापन गरौँला भन्ने कुरा पनि मैले जानकारी गराएँ. अब अहिले यहाँ चाहिँ भनाइ छ, अब पिक्चर स्पिक्स 1000 वर्ड्स भन्छ. अहिले हुन त हाम्रो उद्घोषक मित्रले पनि भनिसक्नुभयो, एउटा चित्रले 1000 शब्द बोलेको हुन्छ. भन्दै गर्दा यी चित्रहरूले के बोलेको छ भने 1000 होइन 10 लाख 20 लाख शब्दावली खर्च गरेर बोल्नुपर्ने कुरा यी पिक्चरहरूले बोलिरहेको छ. तर यसको एउटा अन्तर्निहित यसको कुरा चाहिँ के छ त भन्दाखेरि, हिजो भन्दाखेरि सीतारामजी आउनुभन्दा अगाडिको, आज भन्दाखेरि चाहिँ सीतारामजी आइसकेपछिको अवस्था हो. तसर्थ हिजोको जुन पिक्चराइज गरेको छ त्यो हेर्दाखेरि अघि उद्घोषक मित्रले भने जस्तै ललितपुर महानगरपालिकाको पुलिसमा पनि जागिर खाने हो र भन्ने किसिमको वातावरण थियो भने, आजको अवस्थामा चाहिँ ललितपुर महानगरपालिकाको नगर प्रहरीमा जागिर खानु पाएको भए आहा मेरो जीवन कस्तो राम्रो हुन्थ्यो भन्ने किसिमको मेसेज चाहिँ सम्प्रेषण हुन गयो. त्यसको लागि मुडी धन्यवाद. अहिले मैले चाहिँ ललितपुर महानगरपालिकामा उहाँ आइसकेपछि के काम भयो, वाट वी हेभ एचिभ भनेर मैले व्याख्या गरिराख्नु पर्दैन, पिक्चरले नै देखाइरहेको छ. तर हामीले चाहिँ यो ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भन्ने हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यमा चाहिँ धेरै अवयवहरूको सहयोग रह्यो. तर त्यो मध्ये मुख्य अवयव भनेको चाहिँ महानगरको नगर प्रहरी नै हुन्. उहाँहरूले गरेको काम कुरोले चाहिँ हाम्रो महानगरपालिकाको इज्जत बढेको छ, आमोद प्रमोद बढेको छ. यहाँसम्म कि मैले चाहिँ 4-5 जना मेयरहरूलाई उहाँहरू आएर हाम्रो सीतारामजीलाई चाहिँ हाम्रो पालिकामा लाने, उहाँले चाहिँ त्यहाँ हाम्रो पालिकामा बसेर ट्रेनिङ दिउन् र मिल्छ भने हामी उहाँलाई चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ सर्व गरिदिनुहोस् भन्ने किसिमको कुरा पनि आएको थियो. मैले नो वे, चान्सै छैन, बरु तपाईँहरू नगर प्रहरी हामी कहाँ पठाउनुहोस्, हामी उहाँबाट चाहिँ ट्रेनिङ दिन लगाइदिउँला भनेर कैयौँ ग्रुपलाई चाहिँ हामीले ट्रेनिङ पनि दिन लगायौँ. तसर्थ उहाँ भनेको चाहिँ महानगरपालिकाको एउटा एसेट हो, सम्पत्ति हो, यो चाहिँ हाम्रो एउटा जवाहरात हो त्यो चाहिँ. तसर्थ उहाँ चाहिँ चम्किएर जति उहाँ चम्कियो त्यति त्यति महानगरपालिकाको शान र मान अभिवृद्धि हुँदै गइरहेको छ. तसर्थ म उहाँलाई भन्न चाहन्छु, प्लिज किप इट अप, यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्. अब मैले योभन्दा लामो कुरा गर्नुपर्ने आवश्यकता छैन. ललितपुर महानगरपालिकाले चाहिँ स्थानीय पालिकाहरूमध्ये हामीले चाहिँ जे जति काम गरिरहेका छौँ ती काम कुराहरू चाहिँ लगभग अब्बल टाइपको छ. हामीले स्मार्ट सिटी बनाउने सन्दर्भमा अरू पालिकाहरूले नगरेका काम कुराहरू हामीले गर्दै आइरहेका छौँ. यसमा मैले व्याख्या गरिराख्नुपर्ने आवश्यकता म ठान्दिनँ. यहाँहरू सबैलाई नै यी सबै कुराको भलिभाती जानकारी छ. तसर्थ यो विषयमा म प्रवेश नगरिकन मैले पुनः पनि अब एकचोटि यहाँहरूलाई ललितपुर महानगरको नगरवासी हुँदाखेरि यहाँहरूलाई यहाँहरूको हामीले 104 वर्ष प्रवेश गर्दै गर्दा यहाँहरूको शान र मान अभिवृद्धिको निमित्त हामी लाग्छौँ भन्ने मात्रै मैले प्रत्याभूति व्यक्त गरेँ. र यहाँहरू सबैलाई 104 वर्षको पावन अवसरमा यहाँहरू सबैलाई चाहिँ मैले हार्दिक शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रमलाई चाहिँ हामी अहिले यहीँ थिट मार्छौँ र यो कार्यक्रम समाप्त भएको घोषणा मैले गरेँ. यहाँहरूको उपस्थितिले चाहिँ हामीलाई एक किसिमको ऊर्जा प्राप्त भएको छ र यहाँहरूको यस्तै किसिमको सहयोग भविष्यमा पनि हामीले प्राप्त गर्दै रहनेछौँ भन्ने कुरा व्यक्त गर्दै आजको यो कार्यक्रममा अघि भने जस्तै म्यान अफ द डे सीताराम हाछितुजी र आजदेखि हामीले चाहिँ 2 दिन विभिन्न कार्यक्रमहरू गरेर ललितपुर महानगरपालिका 103 वर्ष पुगेर 104 वर्षको ह्याप्पी बर्थडे भोलि मनाउँदैछौँ. त्यसको निमित्त चाहिँ हामीले थोर बहुत कार्यक्रमहरू राखेका छौँ. त्यो भनेको चाहिँ अहिले
यो कार्यक्रम पश्चात भरे हामी चाहिँ मेयर 11 कार्यकारी अधिकारी सीएओ 11 को बिचमा चाहिँ जाउलेखेलमा फुटबल टुर्नामेन्ट हुँदैछ। अब यसमा चाहिँ हाम्रो यो जनप्रतिनिधिहरुमा चाहिँ नेशनल प्लेयरहरु पनि थुप्रै छन्। त्यसले गर्दाखेरि हाम्रो सीओ साहबले चाहिँ कतै वाको पनि दिने त होइन, तब त्यो चाहिँ गर्नु पर्दैन। हामी मित्रता मित्रवत फुटबल खेल्ने हो, तसर्थ डोन्ट वरी नम्बर एक। अनि भोलि चाहिँ हाम्रो बिहान प्रभातकालीन एउटा चाहिँ प्रभात फेरीको कार्यक्रम छ, र त्यो पछि प्रभात फेरी धेरै लामो छैन, र त्यो पछि चाहिँ हाम्रो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति 11 बजे ठ्याक्कै हुन्छ, र हाम्रो कार्यक्रम चाहिँ लेस देन 1 आवर 1 घन्टाभन्दा कमको कार्यक्रम हुन्छ, र त्यहाँ चाहिँ हामीले ललितपुर महानगरपालिकालाई यो स्तरमा पुर्याउनको निमित्त अब्बल तवरले चाहिँ सहयोग गर्नुहुने, भाषा संस्कृति सम्पदा आदि इत्यादिमा चाहिँ सहयोग गर्नुहुने 5-6 जनालाई चाहिँ हामी सम्मान पनि गर्दैछौँ। सम्मान भनेको चाहिँ उहाँहरूलाई चाहिँ हामीले उहाँले गर्नुभएको कामको चाहिँ एकदमै उच्च स्तरको मूल्याङ्कन गर्दै हामीले बोर्ड बैठकबाट नै पारित गरेर उहाँले चाहिँ हामी भोलि सम्मान गर्ने गइरहेका छौँ। तसर्थ महानगर गौरव पुरस्कार यसको शीर्षक छ, सोही शीर्षक अन्तर्गत हामी चाहिँ उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। यो भनेको चाहिँ महानगरको यो स्तरमा ल्याउनको निमित्त उहाँले गर्नुभएको जुन त्याग तपस्या र बलिदान छ त्यसलाई चाहिँ हामीले सम्मान गर्न गइरहेका छौँ, जसले गर्दाखेरि ललितपुर महानगरपालिकाको चाहिँ श्रीवृद्धि भएको छ। बस यी र यस्तै कुराहरूको सम्मिश्रणमा हामीले ललितपुर महानगरपालिकाको 104 ह्याप्पी बर्थडे भोलि मनाउन गइरहेको सन्दर्भ मैले यहाँलाई जानकारी गराएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, र भोलि फेरि भेटौँला भन्दै आजको यो कार्यक्रम यी टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। उपप्रमुख मञ्जली साके बज्रचारीले ललितपुर महानगरलाई समृद्ध बनाउन नगर प्रहरीको भूमिका महत्त्वपूर्ण भएको बताइन्। ललितपुर महानगरपालिका नगर स्थापना भएको 104 वर्षमा भोलि प्रवेश गर्दैछ। भोलि औपचारिक कार्यक्रम ललितपुर महानगरपालिकाले राखेको छ, र आज यो कार्यक्रमबाट यहाँहरूले हामीले व्याख्या गर्नै नपर्ने गरेर फ्लेक्सबाट र फोटोबाट महानगरपालिकाभित्रको ललितपुरका एलएमसी प्रहरीको जिम्मेवारी कर्तव्य र दायित्वको विषयमा यहाँहरूले फोटोबाट र यहाँ बायाँपट्टि राखेको फ्लेक्सबाट प्रष्टै थाहा पाउनुभयो भन्ने लाग्छ। नगर प्रहरी मात्रै होइन, नगरको गौरव र शान यहाँहरू सबै पनि नगर प्रहरीकै भूमिकामा रहनुपर्छ, किनभने हामीले स्मार्ट सिटी समृद्ध महानगर बनाउने हाम्रो परिकल्पना छ। त्यसकारण त्यसको लागि ललितपुर महानगरपालिका र नगर प्रहरीले सँगसँगै यहाँहरू सबैको पनि त्यत्तिकै जिम्मेवारी र दायित्व रहन्छ। त्यसकारण नगर प्रहरीको जति चाहिँ काम र जिम्मेवारीहरू छ त्यसलाई यहाँहरू सबैले पनि नगरवासीहरू सबैले कोअपरेसन गरेर हाम्रो समृद्धिको यात्रामा यहाँहरूको पनि साथ र सहयोग रहनेछ भन्ने आशा तथा अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। साथसाथै 104 ललितपुर महानगरको दिवसको उपलक्ष्यमा यहाँहरू समक्ष हामीले यसपालि सुशासन वर्ष पनि घोषणा गरेका छौँ। ललितपुर महानगरको सुशासन वर्ष नितान्त रूपमा ललितपुर महानगरभित्रको मात्रै होइन, सिङ्गो महानगरलाई सुशासनमा अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ। त्यसमा पनि नगर प्रहरीको साथ र सहयोग रहने कुरा पनि हामीले विश्वास गरेका छौँ, र नगर प्रहरी भनेको यहाँहरूको सुरक्षाको लागि, यहाँहरूको हरेक दैनिक आइपर्ने समस्याहरूको लागि हामीले संविधानमै व्यवस्था भए बमोजिम ललितपुर महानगरपालिकाले नगर प्रहरीको व्यवस्था गरेको छ। त्यसकारण नगर प्रहरी यहाँहरूको सुरक्षाको लागि सरसफाइदेखि स्वास्थ्यदेखि सफा स्वच्छ हराभरा नगरपालिका बनाउनको लागि हाम्रो योजना र मिसन रहेको छ। त्यो मिसनमा सम्पूर्ण महानगरवासीको पनि आफ्नै नगर प्रहरीको रूपमा, किनभने प्रहरी भन्ने बित्तिकै एउटा त्रासको वातावरण हरेक ठाउँमा रहने गरेको छ, तर ललितपुर महानगरभित्र त्रासको वातावरण होइन, आफ्नो सहपाठीको रूपमा यहाँहरू सबैले नगर प्रहरीलाई लिनुहुनेछ भन्ने पनि ललितपुर महानगरपालिकाको आशा तथा अपेक्षा रहेको छ। र मैले अघि पनि भने हामीसँग निश्चित मात्रै नगर प्रहरीहरू हुनुहुन्छ, त्यसकारण ललितपुर महानगरभित्र
जति पनि समस्याहरु यहाँहरुको अगाडि यहाँहरुको घरमा यहाँहरुको टोलमा बाटोमा समस्याहरु यहाँहरुले देख्नु भयो भने हाम्रो टोल फ्री नम्बर पनि छ र फोनमा पनि सम्पर्क गरेर यो यो समस्याहरु हाम्रो टोलमा हाम्रो वडामा बाटोमा हामीले देखेको कारणले ती समस्या हल गर्दिनु भनेर महानगरको जुनै चाहिँ सञ्चारमा पनि यहाँहरुले सम्पर्क गरेर नगर प्रहरीको भूमिकाको लागि सहयोग गरिदिनु भयो भने हाम्रो लक्ष्य समृद्ध महानगर बनाउने लक्ष्य स्वच्छ हराभरा महानगर बनाउने लक्ष्य सफल हुनेछ। त्यसकारण 104 औं यो दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई पनि हार्दिक शुभकामना र यहाँहरू सबैले नगर प्रहरीलाई र महानगरलाई आफ्नो महानगरको रूपमा लिएर हामी सहकार्य गरेर हाम्रो महानगर बनाउने अभियानमा सँगसँगै लाग्ने प्रतिबद्धता पनि महानगरपालिकाको तर्फबाट व्यक्त गर्दै पुनः एकचोटि शुभकामना भन्दै यो सम्पूर्ण फोटोहरू अवलोकन गर्दै महानगरको प्रहरीले गर्ने कार्यमा यहाँहरूको पनि साथ सहयोग र सुझाव निरन्तर रूपमा रहने आशा तथा अपेक्षा गर्दै छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अरियाल 29 औं ओडाबाट ओडा अध्यक्ष कार्यपालिका सदस्य र ओडा सदस्यहरूको उपस्थिति रहेको थियो।